नमस्कार दर्शकवृन्द, 24 टकमा स्वागत छ। म नवराज चालिसे। लामो लकडाउनपछि व्यवसायहरूले बजार खुल्न बाध्य भएका छन्। सरकारले जेठ 32 गतेसम्म लकडाउन कायमै रहेको अवस्थामा पनि काठमाडौँ उपत्यकाको काठमाडौँ, ललितपुर, भक्तपुरका व्यवसायहरूले धमाधम पसल खोल्न थालेपछि सुरक्षा निकायले पनि टाउको दुखाइको विषय बनेको छ। र यतिखेर काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी सिडिओहरूले आज 200 व्यवसायहरूलाई बोलाएर छलफल गरेका छन्। लकडाउनकै अवधिमा पनि व्यवसायहरूले अब भएन, व्यापार व्यवसाय सञ्चालन गर्नु पर्यो भनेर आह्वान गरिसकेपछि यतिखेर व्यवसायहरू पसल खोल्ने तर्खरमा छन् भने सुरक्षा निकायहरू त्यसलाई व्यवस्थित गर्ने र मोडालिटी बनाउने तयारीमा रहेको अवस्था छ। र लकडाउन जारी रहेकै अवस्थामा काठमाडौँ उपत्यकाका व्यवसायहरूले बिहिबार बिहानदेखि पसल सञ्चालन गर्न थालेका छन्। र पसल सञ्चालन भइसकेपछि अब त्यसलाई कसरी सुरक्षित गर्ने भन्ने चिन्ता र चासो पनि रहेको छ, किनभने यति बेला कोरोना भाइरसको सङ्क्रमण पनि बढिरहेको छ। र यो सङ्क्रमणको बढ्दै गरेको अवस्थामा व्यवसाय सञ्चालन गर्ने, भिडभाड बढ्ने र त्यसलाई पनि व्यवस्थित गर्नुपर्ने अवस्था छ। र व्यापार व्यवसाय सञ्चालन गरेर श्रमिक मजदुरहरूलाई पनि रोजगारी दिनुपर्ने अवस्था छ भन्ने दुईवटा विषय रहेको छ। र आज प्रमुख जिल्ला अधिकारीहरूले, सिडिओले सबै खालका व्यवसायहरूसँग छलफल गरेको अवस्था छ। कसरी अब लकडाउनलाई खुकुलो बनाउँदै जाने, व्यवसाय पनि सञ्चालन गर्ने, तर सुरक्षित तरिकाले, भद्रगोल तरिकाबाट होइन भन्ने पनि कुरा उठिरहेको छ। यो चिन्ताको विषय पनि छ कि अब व्यवसाय सञ्चालन पनि हुन्छ, भिडभाड पनि हुन्छ, तर त्यसलाई व्यवस्थित गर्नुपर्ने चुनौती पनि सरकारका सामु रहेको छ। त्यसकारणले पनि काठमाडौँ उपत्यकाका तिनै जिल्लाका सिडिओ साहबहरू आज छलफलमा व्यस्त रहनुभयो। यसै सन्दर्भमा आजको विषयमा आज हामी चाहिँ विशेष यो विषयलाई छानेका छौँ। र हामीसँग यतिखेर जोडिनु भएको छ आजको छलफलमा नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका प्रथम उपाध्यक्ष नयनबहादुर पण्डित छेत्री र त्यसै गरी महासङ्घका सल्लाहकार समितिका अध्यक्ष टपेन्द्र प्रसाद तिमिल सिन्हा र हामीले काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ जनकराज दाहाललाई पनि सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ। आजको अवस्थाको बारेमा उहाँसँग पनि आज हामी जानकारी लिनेछौँ। तर यति बेला हामीसँग जोडिनु भएको छ हामीसँग टपेन्द्र प्रसाद तिमिल सिन्हा। धन्यवाद। तपाईँहरूले त व्यवसाय खोल्न थाल्नु पनि आजबाट त पसलै खोल्नुभयो, लकडाउन पनि जारी छ, अलिक गाह्रो भएन र? हजुर, अब आजबाट हामीले व्यवसाय जुन आज 11 बजेसम्म, बिहान चाहिँ 11 बजेसम्म खोल्ने हिजो बसेको महासङ्घको सचिवालय सल्लाहकार सभापति सहितको मिटिङले जुन बैठकले पारित गरेर चाहिँ हामीले आज 11 बजेसम्म खोल्ने निर्णय गरेर त्यही अनुरूप चाहिँ आज 11 बजेसम्म हामीले व्यवसाय सञ्चालन गरेका छौँ। यहाँले यो निर्णय के कारणले गर्नुभयो? लकडाउन पनि जारी छ, सुरक्षा निकायहरूसँग छलफल परामर्श भएको छ कि छैन? भिडभाड बढ्ने हो कि त्यसलाई सोसियल डिस्टेन्स कायम गर्नुपर्ने पनि हुनसक्छ होला नि त? हजुर, हामीले यो चाहिँ हाम्रो यो रहर होइन, बाध्यता। सबै चाहिँ व्यवसायी साथीहरू चाहिँ सब एकदम फोन गर्ने अत्तालिएको अवस्था। बैङ्कले पनि व्यवसायीहरूलाई फोन गरेकै किस्ता तिरेको छैन, तुरुन्त किस्ता तिर्न पर्यो, गाडीको किस्ता तिर्न पर्यो, घरको तिर्न पर्यो, अब जुन व्यवसायको चाहिँ ब्याज तिर्न पर्यो भनेर चाहिँ तागेता गरेकै अवस्था। अनि घरबेटीले पनि जुन भाडा तुरुन्तै दिनपर्छ, यसरी हुँदैन, हाम्रो पनि किस्ता मागिरहेको छ भनेर घरबेटीज्यूहरूले पनि तागेता गरेको अवस्था। र नेपाल सरकारले पनि अस्ति 25 गतेसम्म कर बुझाउनु भन्ने, अहिले जुन 7 गते र 15 गतेसम्म पुग्यो, त्यस्तो अवस्थाको कारणले गर्दा हामीले रहरले होइन, बाध्यताले अब गरी खानु कि मरिजानुको अवस्थाले गर्दा बाध्यताले अब चाहिँ कसरी हुन्छ व्यवसाय सञ्चालन गरेर सबैतिर सरकारलाई पनि ट्याक्स आओस्, जुन घरबेटीहरूको पनि व्यवहार मिलोस्, बैङ्कको पनि ब्याज तिर्न सकियोस् भनेर केही समय 8 बजेदेखि 11 बजेसम्म भए पनि जुन चाहिँ व्यवसाय सञ्चालन गरेर अब अहिले बाँचौँ र बचाउँ भन्ने हिसाबले चाहिँ लागिरहेका छौँ। र यसको लागि चाहिँ जुन WHO को जुन मान्यता अनुरूप सरकारले, नेपाल सरकारले भने अनुरूप सामाजिक सुरक्षा कायम गरेर सेनिटाइजर लगाएर, मास्क लगाएर, ग्लोभ लगाएर जे गर्न सकिन्छ सबै सुरक्षाहरू अपनाएर चाहिँ व्यवसाय सञ्चालन गर्ने चाहिँ हामीले विचार गरेका छौँ। अनि यो विषयमा यहाँले स्थानीय पदाधिकारी, स्थानीय निकाय, वडा कार्यालय, नगरपालिका, महानगरपालिका अथवा सिडिओ कार्यालयमा जानकारी थिएन र?
हामीले हिजो चाहिँ त्यहाँ जुन वडा कार्यालय र जुन प्रहरी प्रशासन जनसेवालाई चाहिँ जानकारी पठाएका थियौँ सङ्घको तर्फबाट र आज चाहिँ हामी जिल्ला प्रशासन कार्यालयबाट चाहिँ जुन प्रमुख जिल्ला अधिकारीले फोन गरेर हामीलाई बोलाउनु भयो र दिनभरि हामी महासङ्घका पदाधिकारी म सहित बसेर छलफल गरेर हामीले आफ्नो कुराहरू आफ्नो दुखेसाहरू सबै राख्दाखेरि तपाईँहरूको मर्म एकदम हामीले बुझ्यौँ र हामी सरकारलाई पनि यही नि तपाईँहरूकै अनुकूल हुने गरी हामी सिफारिस गर्छौँ र सरकार आज बसेको मन्त्री परिषदको बैठकले चाहिँ 11 बजेसम्म खुल्ला गरेर जुन चाहिँ व्यवसाय सञ्चालन गर्न सक्ने अवस्था चाहिँ हामी दिलाउँछौँ भन्ने उहाँले आश्वासन दिनुभएको छ र उहाँले दिएको आश्वासनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेपाल सरकारलाई पनि हामीले व्यवसाय खोल्दाखेरि कहीँबाट नि बाधा अर्चन नगरेको अवस्थामा म नेपाल सरकारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र यस्तो बेलामा हामी बाँचौँ र बचाउँ घरमै अब छटपटेर मर्नु अब जुन आर्थिक सङ्कटले हाम्रो जुन पकेटमा भएको अथवा भनौँ न अलिअलि भएको चाहिँ खर्च पनि सबै खाएर सिद्धिएको र लास्टमा गएर चाहिँ सरकारसँगै दाल चामल चाहिँ माग्न जानुपर्ने चाहिँ अवस्था व्यवसायीको आउन लागेको भएर हाम्रो यो चाहिँ बाध्यता हो हाम्रो रहर होइन बाध्यता हो यसलाई सबै मिलेर कसरी सहज बनाउन सकिन्छ विभिन्न बाटाहरू खोजेर सहज बनाउन हामी सबैको दायित्व हो भन्ने हामीलाई लाग्छ सरकारसँग दाल चामल माग्नुभन्दा बरु आफ्नै व्यवसाय सञ्चालन गरौँ भनेर तपाईँहरू व्यवसाय खोल्न थाल्नुभएको होइन अब हाम्रो चाहिँ अब त्यो अवस्था आउनुभन्दा आफै व्यवसाय गरौँ र सरकारलाई पनि केही ट्याक्स बुझाउँ र हामी पनि कसरी बाँच्न सकिन्छ अब अलिकति व्यवसाय गऱ्यो भने केही राहत हुन्छ र बाँच्न सकिने अवस्था चाहिँ व्यवसायीहरूलाई बचाउँ एउटा व्यवसायीलाई जस्तो नेपाल राष्ट्रिय व्यवसाय महासङ्घमा आबद्ध रहेको तपाईँहरूको व्यवसायहरूको चाहिँ सङ्ख्या कति छ कस्ता चाहिँ प्रकृतिको व्यवसायमा तपाईँहरू आबद्ध हुनुहुन्छ आजबाट कस्तो व्यवसायहरू पसलहरू व्यवसायहरू सञ्चालनमा आयो त आज बिहानबाट हाम्रो अहिले नेपाल राष्ट्रिय व्यवसायी महासङ्घमा 21वटा संस्था छ जुन धेरै चाहिँ अब चाइना भारतको सामान आयात गरेर बेच्ने चाहिँ व्यवसायीहरू हुनुहुन्छ र यसमा लगभग अहिले लाखौँ व्यवसायीहरू चाहिँ यसमा आबद्ध हुनुहुन्छ र अहिले चाहिँ धेरै भएको चाहिँ रेडिमेड जुत्ता ब्याग अनि जस्तो यो मास्कहरू भयो झुलहरू भयो यस्ता सामानहरूको चाहिँ व्यवसाय सञ्चालनमा गरेको अवस्था हो यसमा कति श्रमिक मजदुरहरू आश्रित रहेको अवस्था छ त अब यसमा त लाखौँ मजदुरहरू छन् जुन कुनै त एउटै पसलमा अब 42-45 जना हुनुहुन्छ भने व्यवसायी नै यसमा लाखौँ हुनुहुन्छ र मजदुरहरू पनि लाखौँ छन् यसमा र उहाँहरूलाई नि कस्तो अप्ठ्यारो छ भने अब जस्तो उहाँहरूको खर्च जुन उहाँहरूलाई अप्ठ्यारो हुँदाखेरि अहिले चाहिँ आर्थिक सङ्कट पर्ने बित्तिकै अब उहाँहरूले साहुलाई जुन ओनरलाई फोन गर्नुहुन्छ अब छैन भन्दा पनि नमिल्ने ओनर छैन नहुने सबै एउटै मजदुर र साहु अहिले एउटै अवस्थामा पुगेको अवस्था र यस्तो बाध्यताले गर्दाखेरि पनि हामीले चाहिँ व्यवसाय सञ्चालन गर्नलाई बाध्य भएका जस्तो आज तपाईँहरूले सिडिओ साहबहरूसँग छलफल गर्नुभयो होइन यो छलफलले भोलिदेखि कस्तो किसिमबाट कस्तो प्रकृतिबाट अहिले चाहिँ लकडाउन जारी नै छ यो अवस्थामा व्यवसाय सञ्चालनको एउटा प्रकृति विधि त होला नि आज त्यो विधि प्रकृतिहरू बनेको बनेन मोडालिटी बनेको बनेन के छ त अब आज हामीले सिडिओ साहबसँग छलफल गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि तपाईँहरूले माग अनुसारको सबै कुरा म सिफारिस गरेर पठाउँछु र 11 बजेसम्म तपाईँहरूलाई व्यवसाय सञ्चालन गर्न हामी अवरोध गर्दैनौँ र त्यस कारणले अब कस्तो मापदण्ड बनाउने अब यो जुन अहिलेसम्म बनाएको चाहिँ सामाजिक दूरी कायम अब मास्क लगाउने सेनिटाइजर लगाउने अथवा के गर्ने यी इत्यादि कसरी गर्ने भन्ने कुरो त छँदैछ अरू पनि सरकारले कुनै चाहिँ अहिले चाहिँ प्रधानमन्त्रीज्यूले नि विभिन्न विज्ञहरूसँग छलफल गरिरहनु भएको अवस्था र त्यसमा केही आयो भने भोलि हामी बसेर छलफल गरेर कसरी सहज गर्न सक्छ गर्न चाहिँ तर व्यवसाय सञ्चालन गर्नु व्यवसायलाई अवरोध गर्दैनौँ भन्ने खालको कुरा चाहिँ आश्वासन दिनुभएको छ धन्यवाद यहाँको समय र जानकारीको लागि अहिले हामीसँग नेपाल राष्ट्रिय व्यवसाय महासङ्घका सल्लाहकार समितिका सभापति टपेन्द्र प्रसाद तिमिल सिन्हा हुनुहुन्थ्यो अब हामी बाँकी समयमा अन्य व्यवसायी र काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ जनकराज दाहालसँग पनि सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ भर्खरै पनि व्यवसायी टपेन्द्र प्रसाद तिमिल सिन्हाले के गर्नु घरबेटीको भाडा पनि बुझाउनै पर्यो ब्याङ्कको ब्याज पनि बुझाउनै पर्यो सरकारलाई कर पनि बुझाउनै पर्यो व्यवसाय पनि चलाउनै पर्यो श्रमिक मजदुरलाई तलब दिनै पर्यो ज्याला दिनै पर्यो यो अवस्थाले गर्दा हामी लकडाउन भए पनि व्यवसाय सुरु गऱ्यौँ भन्ने खालको उहाँको भनाइरहेको छ लकडाउनको लागि सरकारले मोडालिटी बनाउन
ढिलो गरेको कारणले गर्दा नागरिकहरू जबरजस्ती भए पनि बाध्यतावश सडकमा आएको अवस्था हो या मोडालिटी तयार नभइकन व्यवसाय सञ्चालन गरेको अवस्था हो? यसले भविष्यमा कुनै समस्या त आउने होइन भन्ने पनि चिन्ता र चासो पनि छ, किनभने कोरोना भाइरसको सङ्क्रमण दिन प्रतिदिन बढिरहेको छ। यो अवस्थामा यसरी व्यवसायहरू भिडभाड गरेर खोल्दै जाने हो, त्यहाँ भिडभाड हुने हो भने समस्या पनि आउन सक्छ। यसतर्फ पनि सरकारले र सम्बन्धित निकायले चाहिँ ध्यान दिनु आवश्यक छ। त्यसको विधि प्रक्रिया र सुरक्षा प्रबन्धलाई ध्यान दिन सकिएन भने फेरि भिडभाड हुँदा समस्या त आउने होइन भन्ने पनि चिन्ता र चासो अहिले स्वास्थ्य कर्मीहरूको, स्वास्थ्य विज्ञहरूको, जनस्वास्थ्य कर्मीहरूको नि रहेको छ। अहिले हामीसँग सम्पर्कमा जोडिनु भएको छ, मलाई लागिरहेको छ नेपाल राष्ट्रिय व्यवसाय महासङ्घका प्रथम उपाध्यक्ष नयनबहादुर पण्डित छेत्री अहिले हामीसँग जोडिनु भएको जस्तो मलाई लागेको छ। यहाँ चाहिँ प्रथम उपाध्यक्ष हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, यहाँहरूले आज बजार खोल्नुभयो, भोलिबाट के हुन्छ भन्ने पनि एउटा चाहिँ जिज्ञासा छ। नागरिकहरू घर घरमा बसेको अवस्था पनि छ, लकडाउन पनि जारी रहेको अवस्था छ, किन हतार गर्नुभयो तपाईँहरूले? हजुर, अब हामीहरूले बजार चाहिँ यसकारण खोल्नु पर्यो कि तत्कालीन चाहिँ घर भाडा तिर्नुपर्ने, घरपट्टिको चाहिँ फोन आइछ, त्यस्तै गरेर 25 गतेसम्ममा ट्याक्सका विवरणहरू बुझाउनु पर्ने, त्यो कुरामा त असारको 7 गतेसम्म पुर्याइसकेको अवस्था छ र ब्याङ्कको ब्याज र कोरोना पनि दिनदिनै बढिराखेको छ। यी कुराहरू सबै हामीलाई थाहा छ, तर हामी महासङ्घ भएको नाताले र अरू हामीसँग आबद्ध सङ्घ संस्थाहरूले चाहिँ अब कोरोना सँगसँगै व्यवसायलाई पनि चलायमान बनाउनुपर्छ र आर्थिक एक्टिभिटीलाई पनि बढाउनुपर्छ भन्ने किसिमका चाहिँ हामीलाई धेरै बजारबाट प्रेसर आयो र हामीले अरू देशको पनि हेर्ने हो भनेदेखि कोरोनासँग पनि लड्दै गइराखेका छन् र व्यवसाय र अरू एक्टिभिटीलाई पनि अगाडि लगेको हामीले पाएका छौँ। जस्तो भारतकै उदाहरण गरौँ, अन्य देशकै उदाहरण गरौँ र आज लगभग 73 दिन भइसक्यो लकडाउन भएको। व्यवसायहरू चाहिँ अब घरमा बसेर आर्थिक भार फेर्न नसक्ने भए, त्यसकारण सामाजिक दूरीलाई कायम गर्दै नेपाल सरकारले राखेको र WHO ले राखेको सिद्धान्त, स्वास्थ्य सिद्धान्तलाई मान्दै अब हामीहरू चाहिँ क्रमशः व्यवसाय सञ्चालन गर्नुपर्छ भन्ने धेरै किसिमको प्रेसर हामीलाई आयो र त्यसै अनुरूप उहाँहरूले चाहिँ सानो सानो सङ्गठन जुन आबद्ध छन् हाम्रो सङ्घमा, उहाँहरूले पनि एकदम बजार खोल्नको लागि स्थानीय निकायमा चाहिँ समन्वय उहाँहरूले गर्नुभयो, ज्ञापन पत्र बुझाउनुभयो। त्यसकारण हामीले पनि अब यो बजारलाई बिस्तारै चलायमान बनाउनु पर्छ भन्ने उद्देश्यको साथ हामी चाहिँ यो बजारलाई अब खोल्नपट्टि हामी लागेका छौँ। एउटा कुरा भनिदिनुहोस् न, यहाँ नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ। आज काठमाडौँ उपत्यकाको काठमाडौँ, ललितपुर, भक्तपुरमा कुन कुन ठाउँमा कस्ता कस्ता प्रकृतिको व्यवसायहरू सञ्चालनमा सुरु भयो, त्यो अवस्थाको बारेमा हाम्रा दर्शक महानुभावहरूलाई जानकारी गराइदिनुहोस्। अरू कुरा चाहिँ सुरक्षा निकायहरूसँग तपाईँहरूको समन्वय कसरी अगाडि बढिरहेको छ, भोलिदेखिको तपाईँहरूको कार्यक्रम कस्तो छ? अब काठमाडौँ, ललितपुर, भक्तपुरको कुरामा हेर्ने हो भने बिहानको समयमा प्राय थुप्रै दोकानहरू खोलेको यहाँहरूलाई पनि हामीलाई पनि सर्वविदितै छ र दिउँसो प्राय सरकारले तोकेका भन्दा अरू दोकानहरू प्राय बन्द थिए। हिजो पनि बौद्धमा चाहिँ दोकान खोल्नै पर्छ भन्ने एक किसिमको मास निक्लेको थियो, भक्तपुर होइन, यी सबै ठाउँहरूमा हल्का दोकानहरू खुलिसकेको अवस्था छ र हिजोको हाम्रो निर्णयले चाहिँ आज न्यू रोडका आंशिक दोकानहरू खुले, किनभने सबै दोकानहरू खुल्न सक्ने अवस्थामा पनि छैनन्। धेरै व्यवसायहरू उपत्यकाभन्दा बाहिरका भएका हुनाले उहाँहरूलाई सहज रूपमा काठमाडौँ आउने वातावरण पनि छैन र त्यो हिसाबले चाहिँ हाम्रा केही दोकानहरू आज आंशिक रूपमा न्यू रोड क्षेत्रमा बिहान 11 बजेसम्म खुलेको म यहाँलाई जानकारी गराउँछु र एवं रूपले चाहिँ यसलाई बिस्तारै खोल्दै जानुपर्छ भन्ने हाम्रो मान्यता छ र आज हामी यो दोकान खोले पश्चात प्रमुख जिल्ला अधिकारीज्यू, जुन काठमाडौँको प्रमुख जिल्ला अधिकारीज्यूलाई हामी भेट्न गएका थियौँ, हामी सङ्घका प्रतिनिधिहरू, र उहाँबाट पनि हामीले के पायौँ भनेदेखि आज
अचानक उपत्यकाका 3 जिल्लाका सिडो साहबहरूको चाहिँ बैठक बस्यो। यो बैठकले चाहिँ अब लकडाउनलाई केही खुकुलो गर्नुपर्छ र आर्थिक चलायमान गराउनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। र आजको बजारको जुन व्यवसायहरूको एक्टिभिटिज र अब आर्थिक स्थितिलाई चलायमान बनाउनुपर्छ भन्ने हिसाबको त्यो आशयको चाहिँ हामी सजेसन सम्बन्धित ठाउँमा हामी लिएर जान्छौँ भनेर उहाँले भन्नुभएको छ। लामो समय घरमा बसेको र हरेक व्यवसायहरू आर्थिक अवस्था कमजोर भएकोले कोरोनालाई पनि कोरोनासँग लड्दै आफू सुरक्षित हुँदै स्वास्थ्य सुरक्षाका सम्पूर्ण उपायहरूलाई अवलम्बन गर्दै आर्थिक एक्टिभिटीलाई पनि बढाउनुपर्छ। किनभने अन्य देशहरूमा पनि यो पैसा ब्लकेज र पुँजी चाहिँ चलायमान नहुँदाखेरि धेरै समस्याहरू भइराखेका छन्। जसरी हुन्छ यो फ्रिज भएका एक ठाउँमा रहिराखेका पैसाहरू चाहिँ बजारमा बिस्तारै आउनु पर्यो भन्ने हाम्रो मान्यता छ। जस्तो यहाँले भनिहाल्नुभयो, आज सिडिओहरूसँग बसेर सिडिओ साहबहरूसँग बसेर यहाँले छलफल पनि गर्नुभयो। अब भोलिदेखि आजभन्दा भोलिको सङ्ख्या अझ बढ्छ होला होइन? हजुर होइन त? अब यो हुँदाखेरि अब भिडभाड पनि बढ्ने हो कि भन्ने चिन्ता पनि छ नि? हामी सबैलाई चिन्ता छ। भिडभाड त बढ्छ, किनभने यति धेरै दिन हुँदाखेरि कोरोनाको चाहिँ बिरामीहरू दिन प्रतिदिन बढिराखेको छ। तर हाम्रो माग चाहिँ के भनेदेखि यसलाई चाहिँ जोनको हिसाबले छुट्याउँ, ग्रिन जोन, येलो जोन, रेड जोन। त्यसमा थुप्रै नियमहरू बनाऊँ, सामाजिक दूरी, सेनिटाइजर, पिपिई, अब के कसरी त्यो बनाउने काम त नेपाल सरकारको सम्बन्धित निकायको हो नि त, होइन? तर बन्द मात्रै, लकडाउन मात्रै समस्याको समाधान त होइन। स्वास्थ्य सुरक्षा पनि हरेक व्यक्तिले अपनाउनु पर्यो। र अर्को जानकारीको कुरा भन्ने हो भने यो कोरोना अब यति हामीले सुनिसक्यौँ कि के गर्दा कोरोना लाग्छ, के गर्दा लाग्दैन भन्ने कुरो हरेक चाहिँ मिडियामा आइराखेको छ। जहाँसम्म लाग्छ हरेक नागरिक, नेपालका नागरिक र विश्वको नागरिकलाई यो थाहा भइसकेको छ कि कसो गर्दाखेरि कोरोना लाग्दैन भनेर। बाइचान्स फेरि पनि लाग्ने सम्भावनाहरू त छँदैछ। तर त्यति हुँदाहुँदै पनि हामी सुरक्षित बसेर हामीले व्यवसायले बिस्तारै सञ्चालन गर्नैपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँहरूले व्यवसाय सञ्चालन गर्दै गर्दा यहाँहरूसँग कतिवटा सङ्ख्यामा व्यवसायहरू छ, व्यवसायहरू यहाँहरू आबद्ध हुनुहुन्छ, यहाँहरूसँग श्रमिक मजदुरहरू कुन सङ्ख्यामा रहेको अवस्था छ? यो भनौँ न, यो चाहिँ ठुलै भिडभाड हुने हो कि भन्ने एउटा चाहिँ आशंका पनि छ। मतलब यहाँहरूसँग छरिएर रहेका व्यवसायहरूको सङ्ख्या पनि ठुलै होला होइन? ठुलो छ। हाम्रो महासङ्घ अन्तर्गत हामी छात्र सङ्गठन हौँ। 21वटा सङ्घ संस्था हामीसँग आबद्ध छ। लगभग सबै काठमाडौँ उपत्यकाभरिका चाहिँ भरिका भन्दाखेरि काठमाडौँ उपत्यकाका चाहिँ सङ्घ संस्थाहरूको छात्र सङ्गठन हाम्रो नेपाल राष्ट्रिय व्यवसाय महासङ्घ हो। लगभग यो महासङ्घमा आबद्ध 20-30 हजारभन्दा बढी व्यवसायीहरू हुनुहुन्छ। र यी सबै व्यवसायहरूको चाहना चाहिँ के भनेदेखि महासङ्घले एउटा चाहिँ पहल गरोस् र एउटा सहज रूपमा व्यवसाय सञ्चालन गर्ने वातावरण बनाओस् भन्ने हामीलाई चाहिँ हरेक सङ्घ र सङ्घमा रहेका व्यक्तिहरूले हामी सङ्घका पदाधिकारीहरूलाई धेरैचोटि उहाँले रिक्वेस्ट गर्नुभएकोले र यदि तपाईँहरूले पहल गर्नु भएन भने अब हामी आफ्नो हिसाबले बिस्तारै चाहिँ हाम्रो व्यवसायहरू सञ्चालन गर्छौँ भनेर कतिपय व्यवसायिक संस्थाहरूले त स्थानीय निकायमा आफैले चाहिँ ज्ञापन पत्र बुझाएर दोकान खोलिसकेको अवस्था पनि छ। जस्तो तपाईँले स्वस्फूर्त रूपमा बजारमा आउनुभएको हो कि जानकारी दिएर हो कि होइन खोलौँ अब भनेर हो? व्यवसायहरू त स्वस्फूर्त रूपमा आउनलाई एकदम हताश हुनुहुन्छ। किनभने कोरोना छ, कोरोना सँगसँगै हामी व्यवसाय पनि गर्छौँ। अब हाम्रो व्यवसाय गर्नुको विकल्प छैन भन्ने व्यवसायहरूको चाहिँ गुनासो छ। जस्तो यहाँले भन्नु पनि अघि रेड जोन, येल्लो जोन र ग्रिन जोन, कुन ठाउँ बढी प्रभावित, बढी जोखिम छ, कुन ठाउँमा अलिक कम छ, अझ बढी कम छ भन्ने हिसाबले सरकारले छुट्याउनु पर्यो भन्नुभयो। र अर्को चिन्ताको कुरा तपाईँले गरिरहनु भएको छ, घर भाडा पनि बुझाउनै पर्यो, ब्याङ्कको ब्याज पनि बुझाउनै पर्यो, सरकारलाई कर राजस्व के बुझाउनु पनि बुझाउनै पर्यो। त्यो बुझाउन नसक्ने अवस्था साना व्यवसायलाई बढी चाहिँ गाह्रो छ भन्ने कुरा सरकारले पनि भनिरहेको अवस्था छ। आर्थिक प्याकेज देउला नि त साना व्यवसायी उद्योगीहरूलाई भनेको अवस्था छ। तपाईँहरूले के आर्थिक प्याकेज पाउने सङ्केत छ त?
अहिलेसम्म कुनै यस्तो सङ्केत देखेको छैन। हामी जस्तो त्यो सटरमा बसेर व्यवसाय गर्छौँ, जुन देखिने ठाउँमा बसेर व्यवसाय गर्ने सङ्ख्या समूह हाम्रो सँगमा आबद्ध छ र यस्ता किसिमका चाहिँ व्यवसाय गर्ने व्यवसायहरूलाई अहिलेसम्म सरकारबाट कुनै किसिमको चाहिँ आर्थिक प्याकेजको घोषणा गरेर हामीले पाएका छैनौँ। विशेष गरी हामीसँग व्यवसाय गर्ने चाइना, इन्डिया, इन्डोनेसिया यी देशहरूबाट बढी र नेपाली सामानहरूको बढी व्यवसाय हुन्छ। जस्तो इन्डियाबाट रेडमेड जुत्ता, चप्पल, साडी, कुर्ता, कस्मेटिक यावत सामानहरूका व्यवसाय गर्ने साथीहरू हामीसँग आबद्ध हुनुहुन्छ। यो समूहलाई कुनै पनि किसिमको आर्थिक प्याकेजको घोषणा भएको हामीले पाएका छैनौँ। मजदुरहरू कति सङ्ख्यामा आबद्ध हुनुहुन्छ? ठुलो सङ्ख्यामा श्रमिक मजदुरहरू आबद्ध भएको अवस्था होला होइन? जस्तो श्रमिक मजदुरहरू बढी प्रभावित भएको, बेरोजगारी बढ्दै गएको भन्ने पनि कुराहरू आइरहेको छ। के छ श्रमिक मजदुरहरूको अवस्था चाहिँ? श्रमिक मजदुरहरू त अब यहाँलाई थाहा नै छ, न्युरोड क्षेत्रमा कति श्रमिक मजदुर छन् भन्ने कुरो। देशको सबभन्दा ठुलो व्यावसायिक केन्द्र काठमाडौँको राजधानी, त्यसमा पनि न्यु रोड। मजदुरको सङ्ख्या त नहुने कुरै भएन, मजदुरको सङ्ख्या पनि धेरै छन्। र हामीसँग व्यवसाय गर्ने एक त दुई किसिमका मजदुर पाए, अनि अर्को चाहिँ हामीलाई सहयोग गर्ने जुन स्टाफहरू उहाँहरू पनि धेरै हुनुहुन्छ। उहाँहरू सब अहिले बेरोजगार हुनुहुन्छ। उहाँहरूले फोन गर्नुहुन्छ कहिले खोल्ने दोकान, कहिलेबाट सुरु हुन्छ भनेर। उहाँहरू सब गाउँमा जानुभएको छ। यो समस्या त टटकारो रूपमा छ। थाहा छैन अब कति बेरोजगार हुने हो। र लकडाउन खोलिसकेपछि पनि व्यवसाय हुन्छ भन्ने हामीले त्यति विश्वास लिएका छैनौँ, किनभने यो त सुरुवात अब गर्यो भने बिस्तारै चाहिँ 3-4 महिना 5-6 महिनापछि मात्रै एउटा पिकअप लिएला। त्यो पनि कोरोनाको चाहिँ औषधि अथवा कोरोना भाइरस आफै भागेर गयो भने, होइन भने भविष्य हामी कसैलाई पनि थाहा छैन यो कोरोनाले के गर्छ र कस्तो कस्तो महामारी लिन्छ भन्ने कुरा। जस्तो यहाँहरूले भनिरहँदाखेरि, गुनासो गरिरहँदाखेरि ब्याङ्क वित्तीय संस्थाको ब्याज पनि तिर्नु पर्यो होइन, सरकारलाई कर पनि बुझाउनु पर्यो भनिरहँदाखेरि यहाँको राष्ट्रिय व्यवसायी महासङ्घले त्यस्तो कुनै सुझाव, ज्ञापन पत्र नेपाल राष्ट्र ब्याङ्कलाई, सरकारलाई अथवा कुन ठाउँमा जानुपर्ने हो? त्यो ठाउँमा तपाईँहरू गएर आफ्ना समस्याहरू, आफूलाई परेको अप्ठ्यारोहरू, कठिनाइहरू राख्नुभएको छ त? यो यसो छ, बजेट भाषण भर्खर भएको छ। बजेट भाषणमा अन्य क्षेत्रमा आर्थिक प्याकेजहरू घोषणा भएको छ र अहिले हामी हाम्रा व्यवसायहरूसँग परेका समस्याको बारेमा हामी केही कुराहरू उहाँहरूसँग डिटेल्स लिँदैछौँ। कस्तो भइदियो भने हामीलाई सजिलो हुन्छ र सरकारसँग हामीले कस्तो किसिमको राहत माग्ने भन्नेको बारेमा हामी संस्थाका पदाधिकारीको बिच र व्यवसायहरू बिच चाहिँ छलफल हुँदैछ र हामी पनि पक्कै पनि केही दिनमा आर्थिक प्याकेजको माग लिएर सम्बन्धित निकायमा जान्छौँ। जस्तो भोलिदेखि व्यवसाय सञ्चालनको प्रक्रिया विधिहरू फरक गर्नुपर्छ अथवा प्रमुख जिल्ला अधिकारीहरू पनि यहाँहरूले बजार खोलिसकेपछि अचम्म पर्नुभयो भन्ने कुराहरू बाहिर आएको छ र हतार बैठक गरियो भन्ने पनि कुरा छ। अलि व्यवस्थित तरिकाले बजार नखोलेको हो कि त्यो गुनासो पनि छ होइन सर्वसाधारणको? यसरी हतारमा व्यवसाय खोल्दाखेरि काहीँ समस्या पनि आउने हो कि भन्नेतिर तपाईँहरूले चाहिँ सोच्नु भएको छ, सावधानी अपनाउनु भएको छ त? यसमा हामी पनि चिन्तित छौँ। हामी पनि यो देशको एउटा जिम्मेवार नागरिक हो। हामी पनि चाहँदैनौँ कि कोरोना फैलियोस्, महामारी होस् होइन, मान्छेहरूको डेथ होस्, हामी पनि चाहँदैनौँ। तर व्यवसायहरू हामी एउटा सुरक्षित र एउटा सामाजिक दूरी कायम गरेर, सेनिटाइज गरेर, पन्जा लगाएर, पिपिई युज गरेर, गन युज गरेर जसरी अरू देशमा गरेका छौँ त्यही तरिकाले हामी व्यवसाय गर्छौँ भन्ने व्यवसायहरूको माग छ। त्यसो भएको हुनाले र अर्को कुरो हजुरले भन्नुभयो प्रमुख जिल्ला अधिकारीज्यूहरूले मिटिङ गर्नुभयो। अब उहाँहरूले पनि एउटा पोजिटिभ र सकारात्मक निष्कर्ष निकाल्नुहुन्छ र पक्कै पनि आजको यो छलफलले बजारलाई एउटा सुरक्षा राखेर चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने हामीले पनि आशा गरेका छौँ। हामीले त्यस्तै किसिमको आश्वासन प्रमुख जिल्ला अधिकारीज्यूबाट पाएका छौँ। जस्तो सरकारले लकडाउन जारी रहिरहेको अवस्था पनि छ यति बेला होइन, लकडाउनलाई उल्लङ्घन गरिएको जस्तो एउटा भनौँ न त्यो खालको सन्देश पनि गएको त होइन नि? त्यस्तो होइन, किनभने यो हामीले चाहिँ अलिकति मिडियामा आयौँ, हामीले विज्ञप्ति निकाल्यौँ, त्यस भएको हुनाले अलिकति ओपन यो देखियो। तर समग्र रूपमा भिजिट गर्ने हो भनेदेखि म हिजो अस्तितिर पनि घुमेको थिएँ। हजुर किर्तिपुरको कुरा गरौँ,
किर्तिपुरको कुरा गर्ने हो भने किर्तिपुर बिहान मजासँग दोकान खुलेको छ, अरू अन्य जुनसुकै सामान पनि खुलेको छ। र आजकै आधुनिकमा कुरा गरौँ भने अन्य क्षेत्रमा पनि स्थानीय निकायसँग समन्वय गरेर ती ठाउँहरू पनि दोकानहरू खुलेका छन्। यस्तो उल्लङ्घनमै गर्न खोजेको होइन हामीले, तर एउटा कुरा जोड्न चाहे एउटा सन्देश नै दिन खोजेको हो। जस्तो एउटा चिन्ता पनि छ, जस्तो केही समय अगाडि राहत वितरण गर्दाखेरि अथवा भनौँ न खुला रूपमा चाहिँ भिडभाड गर्दाखेरि त्यो पनि समस्या बन्न सक्छ भन्ने चिन्ता हुँदाखेरि स्थानीय निकायहरूले स्थानीय तहहरूले त्यो बन्द गरेको अवस्था थियो। भोलि एकदमै अस्वाभाविक रूपमा भिडभाड बढ्यो, अपरिचित व्यक्तिहरू त्यहाँ भेटघाट हुन थाल्छ होइन। यहाँले जुन खालको नियम विधि प्रक्रिया अपनाउनु हुन्न, अत्यावश्यक वस्तुहरू कहाँ राख्ने, अघि पनि भन्नुभयो यहाँले रेड जोन, येल्लो जोन, ग्रिन जोन कहाँ छुट्याउने, कुन ठाउँमा अत्यावश्यक वस्तु राख्ने, र त्यो पनि एउटा तपाईँहरू वर्गीकरण नगरिकन जानुभयो भने समस्या त हुने होइन नि भन्ने चिन्ता त छ नि त। अब यसो छ, आज 73 दिन भयो लकडाउन गरेको। जति हामी लकडाउन गरिराखेको छौँ सङ्क्रमितहरू त्यति नै बढिरहनु भएको छ। यसको अन्त्य कहाँ त? अब सङ्क्रमित बढिरहने स्वास्थ्यलाई मात्रै ध्यान राखेर सधैँभरि लकडाउन गरिरहने, अब लकडाउनलाई थप्दै जाने हो भने होइन, यसो समस्याको समाधान खोइ त। त्यस कारण मैले अघि नै पनि भने कोरोनासँग सुरक्षित हुँदै लड्दै होइन व्यवसायलाई पनि बिस्तारै सञ्चालन गर्दै जानुपर्छ। र अर्को कुरो, लकडाउन खोल्ने बित्तिकै व्यवसाय एकदमै सुचारू हुन्छ, भिडभाड हुन्छ भन्ने होइन। किनभने हरेक मान्छेले आफ्नो स्वास्थ्यको ख्याल गर्छ। जसरी हिजोको दिनमा निर्बाध रूपमा बसमा मान्छेहरू कोचेर हिँड्थे, जहाँसम्म लाग्छ मलाई लाग्छ भोलिको दिनमा त्यसरी उहाँहरू कोचेर हिँड्नुहुन्न, किनभने आफ्नो सुरक्षाको हिसाबले हिँड्नुहुन्छ। अहिले नै लकडाउन खोले पनि र कोरोना हराएर गए पनि अथवा हराएन भने पनि आर्थिक एक्टिभिटीलाई चलायमान बनाउन अझै टाइम लाग्छ। भनेपछि आर्थिक जीवनलाई चलायमान बनाउनु पर्यो भन्ने उद्देश्यले तपाईँहरूले बजार सञ्चालन गर्नुभएको हो। आर्थिक जीवन जस्तो एउटा कुरा भनिदिनुहोस्, एउटा बाध्यता पनि बताउनुहोस्। तपाईँहरूसँग कति ठुलो सङ्ख्यामा व्यवसायहरू छन् काठमाडौँ उपत्यकामा, भक्तपुरमा, ललितपुरमा होइन, त्यसको टोलमा अथवा बजारको केन्द्रबिन्दुमा एउटा कुरो, अनि कस्तो खालको व्यवसाय बढी प्रभावित भयो यति बेला? जसलाई घर भाडा तिर्न मुस्किल पऱ्यो, जसलाई ब्याङ्कको ब्याज तिर्न मुस्किल पऱ्यो, तपाईँहरूले चाहिँ केही दिन अगाडि चाहिँ हामीले पसल खोल्न पाउनुपर्छ भने आन्दोलन पनि गर्नुभयो। र यसरी यो गर्दै जाँदा तपाईँलाई परेको समस्याहरू 1, 2, 3 भनिदिनुहोस्। अहिले चाहिँ मतलब मास रूपमा आइरहेको छ कि हामीलाई घर भाडा तिर्न गाह्रो भयो, ब्याङ्कको ब्याज बुझाउन गाह्रो भयो, अथवा ऋण बुझाउन गाह्रो भयो, अथवा कर बुझाउन गाह्रो भयो भन्ने कुरा आएको छ। कुन ठाउँमा भर्खर तपाईँले पनि भन्नुभयो बढी अत्यावश्यक वस्तुको व्यापार गर्ने व्यवसायहरू कुन अवस्थामा छन् होइन, अन्य व्यवसायहरूको अवस्था के छ, र ठुला मलहरूको पनि आफ्नो खालको समस्या होला, त्यो पनि आफ्नो ठाउँमा होला। साना व्यवसायले भोगेका समस्याहरू 1, 2, 3 गरेर भनिदिनुहोस् न त। अब साना व्यवसायले भोगेको जस्तो अत्यावश्यक वस्तु भयो, तिनीहरू त निर्वाध रूपमा व्यापार भइराखेको छ, अहिले पनि उहाँहरूको व्यापार भइरहेको छ। हामी पनि लत्ता कपडा जुत्ता यी सबै कुरो चाहिँ व्यवसाय गर्ने व्यक्तिहरू र व्यवसायहरू पनि यो पनि त अत्यावश्यक वस्तु नै हो नि त। जस्तो लुगा नलाइकन त हुँदैन, जुत्ता नलाइकन हुँदैन, टोपी नलाइकन हुँदैन, साडी नलाइकन हुँदैन होइन, यो पनि अत्यावश्यक वस्तु हो। र यसमा समस्या भनेको चाहिँ त्यही हो। अब 1, 2, 3 भन्नु भन्दैन, हजुरले के भन्छ भने अब घरपट्टिले भाडा माग्न थाल्यो, अब भाडा नदियो भने भोलि चाहिँ साँचो खोल्न नदिने अवस्था आउन थालिसक्यो कतिपय ठाउँमा। ब्याङ्कको ब्याज, हरेकले ब्याङ्कको ब्याज लिएका छन्, कहीँ न कहीँबाट आर्थिक स्रोत जुटाएका छन्, त्यसको ब्याज पनि दिनु पर्यो। अब अहिले के भइरहेको छ, घर भाडा पनि गइरहेको छ, ब्याङ्कको ब्याज पनि गइरहेको छ, भोलि स्टाफ फर्केर आएपछि उनीहरू पनि तलब माग्नु, उनीहरूलाई पनि तलब दिनु पर्यो र आफ्नो घर खर्च पनि चलाउनु पर्यो। अब यो सबै साना पुँजी भएका व्यवसायहरू, काठमाडौँ उपत्यकाका जति पनि रेडिमेड जुत्ता, चप्पल, कस्मेटिक व्यवसाय गर्ने चाहिँ व्यवसायहरू छन्, तिनीहरूमै हाम्रो सङ्ख्या हो, थुप्रै सङ्ख्याहरू छन्। हजुरले यहाँले नि एनालाइसिस गर्न सक्नुहुन्छ कति छन् त, अनगिन्ती लाखौँ छन् व्यवसायहरू, यी सबै मारमा परेका छन्। सुरक्षा निकायको कस्तो खालको रेस्पोन्स अथवा उहाँहरूको सहयोग गर्ने कुरा आयो कि अथवा स्थानीय निकायको भनाइ के पाउनुभयो त? आज स्थानीय निकायसँग हाम्रो अलिकति छलफल भएको थियो। उहाँहरूको पनि के छ भने अब बिस्तारै खोल्नुपर्छ, तर हामीले एउटा आचार संहिता बनाउनुपर्छ, स्वास्थ्य सम्बन्धी के कसरी गर्ने
सेनिटाइज कसरी गर्ने, मान्छेहरूलाई कसरी एन्ट्री गराउने, अनि यी कुराहरूको बारेमा चाहिँ स्थानीयसँग पनि आज हल्का चाहिँ छलफल भएको थियो। अनि म चाहिँ अलिकति बाहिर निक्लिनु पर्ने भएको हुनाले आज छलफल भएको छ, निष्कर्ष निक्लेको छैन, छलफलमै चालु छ स्थानीय निकायसँग। यसको लागि यातायातको प्रबन्ध पनि गर्नुपर्ने हुन्छ होला होइन, अथवा नगरपालिका स्थानीय वडाहरूसँग तपाईँहरूले समन्वय पनि गर्नुपर्ने हुन्छ होला, जनस्वास्थ्य कार्यालयसँग समन्वय गर्नुपर्ने हुन्छ होला, सेनिटाइज गर्नुपर्ने हुन्छ होला, अथवा सरसफाइ भयो होइन, खानेपानी भयो, पानीको प्रबन्ध भयो, त्यो सबै कुरालाई ध्यान दिनु पर्ला नि त। एकदमै पर्छ, किनभने हाम्रो महलहरूमा जस्तो रत्न ट्रेड सेन्टर, जति पनि ट्रेड सेन्टरहरू छ त्यहाँ टोयलेटको, पानीको सबै कुराको राम्रो व्यवस्था छ र हरेक पसलेहरूसँग यातायातको लागि चाहिँ हाम्रो क्षेत्रमा व्यवसाय गर्ने व्यवसायहरूसँग 2 पाङ्ग्रे या 4 पाङ्ग्रे, कतिसँग 4 पाङ्ग्रे छ, धेरैसँग 2 पाङ्ग्रे छ। उहाँहरूको प्राय जस्तो सार्वजनिक यातायातमा यात्रा गरिरहनु पर्ने जरुरी छैन, केहीलाई पर्छ तर धेरैलाई चाहिँ आफ्नै सवारी साधन उहाँहरू आउनुहुन्छ र अब स्वास्थ्य सम्बन्धीका साधनहरू चाहिँ नेपाल सरकारले निर्देशित गरेका ती कुराहरूलाई चाहिँ हामीले पूर्ण रूपमा पालन गरेर ती चिजहरूको हामी प्रयोग गर्छौँ। आजको यहाँहरूले आज जुन चाहिँ आज पहिलो दिन चाहिँ व्यवसाय सञ्चालन गर्नुभयो, कतिको भिडभाड, कतिको आज चाहिँ भनौँ न सर्वसाधारण ग्राहकहरूको भिडभाड देख्नुभयो, पाउनुभयो? ग्राहक त आउँदैन। अब व्यवसाय सञ्चालन गरेपछि पनि जबसम्म यातायातको सहजता हुँदैन, लकडाउन पूर्ण रूपमा कम्प्लिट हुँदैन र हामीले व्यवसाय सञ्चालन त गर्छौँ तर बाटोमा त लकडाउन त छ। त्यसो भएको हुनाले यो त सुरुवात हो। सुरुवात यस कारण हो कि अब 5%, 10%, 15%, 20%, 30% गरेर दोकानहरू खुल्दै गयो, लकडाउन पनि सजिलो हुँदै गयो भने मात्रै एउटा निश्चित समय पुगेपछि बल्ल एउटा व्यवसायिक एक्टिभिटिजहरू त्यहाँ हुन सक्छ। अहिले गर्ने भनेको त मात्रै व्यवसायी जो पर्टिकुलर व्यवसाय छ उसले आएर आफ्ना दोकानहरू सफा गर्ने, कति सामुनाहरूमा धुलो लागेको छ, कति मुसाले खाइसक्यो, कति ठाउँमा चाहिँ ढुँडी परिसक्यो होइन, यी सबभन्दा पहिला त यी कुराहरू हुन्। आज जस्तो हामीले केही पर्सेन्टहरू दोकान न्युरो क्षेत्रमा खोल्यौँ, एकजना पनि कस्टमर आउनु भएको छैन, किनभने त्यो वातावरण नै अहिले बनेको छैन। त्यो वातावरण बनाउनको लागि र कस्टमर आउनको लागि भर्खर आजबाट सुरु भएको छ, अझै लाग्छ कस्टमरहरू आउन त। जस्तो एउटा कुरा भनिदिनुहोस् न पाठकज्यू, जस्तो एउटा कुरा, जस्तो नेपाल राष्ट्रिय व्यवसाय महासङ्घसँग आबद्ध रहेको व्यवसायमा लगानी कति छ, ब्याङ्कको कर्जा ऋण कति छ, घरबेटीहरूलाई बुझाउनु पर्ने पनि तपाईँले हिसाब किताब राख्नुभयो कि होला, तपाईँले धेरै पटक यो कुरा उठाउनु भयो, कर कति बुझाउनु पर्ने अवस्था छ। यो कुरा चाहिँ यहाँहरूबाट यो सूचना आयो भने कमसेकम सरकारलाई पनि थाहा होस्, सर्वसाधारणलाई पनि थाहा होस्, साना व्यवसायहरूको अर्थतन्त्रमा यो अवस्था छ भनेर। तपाईँहरूको लगानी कुन रूपमा भइरहेको छ, ब्याङ्कको ब्याज चाहिँ कुन अवस्थामा छ र कस्ता श्रमिकहरू झन् बढी अप्ठ्यारो परेका छन्, कुन बाध्यताले तपाईँहरू सडकमा आउनुभएको छ भन्ने कुरा मर्म अलिकति बुझ्ने गरी भनिदिनुहोस् न। अब यसमा लगानी अर्बौं रुपियाँ छ, लगानीको कुरा गर्ने हो भनेदेखि, र मजदुरहरू विशेष गरी चाहिँ यो क्षेत्रका मजदुरहरू चाहिँ यङ जेनेरेसन जुन काठमाडौँमा चाहिँ गाउँबाट आएर यहाँ अध्ययन गर्नुहुन्छ, काम पनि सिक्नुहुन्छ। हामी भनेको चाहिँ एक किसिमको बेस क्याम्प जस्तै हो। हामी कहाँमा धेरै जस्तो मजदुर नभनौँ, हामी कहाँमा काम गर्ने स्टाफ भाइहरू भनेको चाहिँ मजदुर छुट्टै भयो, हामी कहाँमा काम गर्ने हामीलाई सहयोग गर्ने भनेको चाहिँ धेरै जस्तो स्टुडेन्ट भाइहरू जुन सिक्ने हिसाबले हामी कहाँ काम गर्नुहुन्छ र उहाँहरू सेलेरी पनि लिनुहुन्छ र आधा जस्तो चाहिँ हामीसँग आश्रित नै हुनुहुन्छ र उहाँहरूको पनि समस्या त्यही हो कि अब हामीले व्यापार नगरेपछि हामीले उहाँहरूलाई सेलेरी दिन सक्दैनौँ। उहाँहरू पनि भाडामा बस्नु भएको छ, उहाँहरूले घरपट्टिलाई भाडा दिन सक्नुहुन्न र हामीले पनि व्यापार गरिसकेपछि हामीले पनि घरपट्टिलाई भाडा दिन सक्दैनौँ। र यो क्षेत्रमा यो एक त हामी स्वरोजगार भएका छौँ र हामीले धेरैलाई रोजगार दिएका छौँ र धेरैले हामीसँग रोजगार सिकेका छन्। यो क्षेत्र भनेको एकदम बृहत छ, तर बृहत भए तापनि यो अलिकति यो क्षेत्रमा व्यवसाय गर्नेहरूको चाहिँ त्यति राज्यसँग सम्बन्धित निकायसँग त्यति ठुलो चाहिँ आफ्ना भनाइहरू, आफ्ना चाहिँ डिमान्डहरू
नीतिगत कुराहरू सम्बन्धित ठाउँमा राख्नको लागि त्यति सकिरहेको अवस्था छैन र यी कुराहरूलाई चाहिँ सम्बोधन गर्नुको लागि नै हामीले एउटा छाता सङ्गठन गठन गर्यौँ र स्थापना गर्यौँ र यी व्यवसायीहरूको समस्या समाधानको लागि नै अहिले हामी चाहिँ यसरी आइराखेका छौँ, लागिराखेका छौँ। हो, तपाईँहरूको यही समस्या, यही आवाजलाई हामीले उठाउन खोजेका हौँ सञ्चार माध्यमबाट। जस्तो अहिले सरकारले बजेटमा पनि साना व्यवसायहरू, साना लगानीकर्ताहरू, मजेउला घरेलु व्यवसायहरू, उद्यमीहरूलाई चाहिँ राहतको प्याकेज ल्याउने भनेर बजेटमा चाहिँ भाषण गरिएको अवस्था छ, बजेटमा भनिएको छ। र ब्याङ्कको ब्याज दरमा पनि सहज गर्ने अथवा सहुलियत दिने 2% घटाउने भनेको अवस्था छ। यहाँहरूले नेपाल राष्ट्र ब्याङ्कमा गएर पनि भेट्नु भएको होला, किन यहाँहरूसँग पनि संस्था छ, सङ्गठन छ, के छ अवस्था? अब 2% भनेको एकदम कम हो। अब यो कति समयलाई हो त्यसको पनि अब निर्भर छैन। र घरेलु, अब यहाँले घरेलुको कुरा निकाल्नुभयो, अलिकति मलाई यसमा केही बोल्न मन लाग्यो। अब नेपालमै उद्योग स्थापना गर्ने, नेपालमै घरेलु उद्योग स्थापना गर्ने, नेपालमै आत्मनिर्भर हुने एकदम राम्रो कुरा हो, यसमा म एकदम सकारात्मक छु। अब नेपालमा पनि उद्योग स्थापना गर्ने, आत्मनिर्भर पनि हुने भन्छौँ हामी, होइन? अनि हामी सजिलोसँग बाहिरबाट इम्पोर्ट पनि गर्छौँ। अनि राहत, घरेलुलाई राहत दिनुहुन्छ, घरेलु उद्योगहरू पनि स्थापना भइराखेको छ। त्यो सामानहरूसँग कम्पिटिसन गर्नुको लागि घरेलुलाई पनि गाह्रो भइराखेको छ। राहतको कुरा राम्रो हो, होइन? तर अब कसरी चाहिँ यसलाई चाहिँ एउटा ठ्याक्कै फ्युजनमा ल्याउने, यसमा चाहिँ अलिकति गहनै छलफल गर्नुपर्ने हुन्छ। तर हामी जस्तो यो सर्टर लेभलमा बसेर व्यवसाय गर्नेहरूको लागि चाहिँ कुनै पनि प्याकेज आएको छैन। अब यदि यहाँहरू बाध्यतावश सडकमा आउनुभएको छ भन्नुभएको छ, लकडाउन पनि तोड्न खोजेको जस्तो एउटा आभास पनि भएको छ, होइन? र आजैबाट पसलहरू सञ्चालनमा आउने क्रम सुरु भएको छ काठमाडौँ उपत्यकामा। अब भोलिको दिनमा के हुने हो, यहाँले कसरी जानुहुनेछ भन्नेतर्फ अन्तिममा अब के भन्नुहुन्छ? होइन, हजुरले भन्नुभयो हामी सडकमा आयौँ भनेर भन्नुभयो। हामी त्यो नियत र सरकारलाई असहयोग गर्ने, लकडाउनलाई चाहिँ एकदमै चाहिँ इग्नोर गर्ने, सरकारले भनेको कुरा मान्दै नमान्ने भन्ने हिसाबले हामी सडकमा आएका होइन। मैले सुरुमा पनि यहाँलाई भने हामीलाई पनि हाम्रा माता हकका बाध्यताले तपाईँहरू सडकमा आउनुपर्ने अवस्था आयो भन्नु पनि बाध्यताले। हजुर, व्यवसायहरूले चाहिँ एकदमै चाहिँ अब प्रेसर क्रिएट गर्नुभयो। सबै ठाउँमा खुलिसक्यो, इटहरी खुल्यो, हेटौँडा खुल्यो, सुर्खेत खुल्यो। अब तपाईँहरूले पनि पहल गर्नुभयो, पर्यो भनिसकेपछि मात्रै हामी यसरी दोकान खोल्नको लागि आयौँ। र पक्कै पनि हामीलाई आशा छ आजको छलफलले चाहिँ, आज सिडी साहबको छलफलले भोलि या वर्षसम्ममा यो लकडाउनलाई अलिकति सहजता बनाउँदै व्यवसायलाई सञ्चालन गर्न दिने वातावरण बन्छ भन्ने हामीले चाहिँ पूर्ण आशा गरेका छौँ। र हामीले आज प्रमुख जिल्ला अधिकारीज्यूबाट पनि त्यही नै आश्वासन पाएका छौँ। हामी पनि आशावादी छौँ, सम्पूर्ण व्यवसाय आशावादी छन्। बिस्तारै बिस्तारै चाहिँ यो व्यवसायलाई चलायमान बनाउनुपर्छ भन्ने हामीलाई चाहिँ सम्मति निकाल्ने हामीलाई चाहिँ दिन्छ भन्ने हामी आशावादी छौँ। हस् त, यहाँले समय दिनुभयो, यहाँको विचार हामीले राख्यौँ, धन्यवाद यहाँलाई। हजुरलाई पनि धन्यवाद, 24 न्युज सम्पूर्ण टिमलाई धन्यवाद। मेरा केही विचारहरू यहाँले मसँग सोध्नुभयो, मैले यहाँ समक्ष राख्न पाएँ र दर्शक के अरे सम्पूर्ण टिभी हेरिरहनु भएकोलाई पनि यी कुराहरू सम्बन्धित ठाउँमा पुर्याइदिनु भयो। धेरै धेरै धन्यवाद। हस् त, यहाँले समय दिनुभयो, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका प्रथम उपाध्यक्ष नयनबहादुर पण्डित छेत्री र हामीले यसअघि पनि महासङ्घका सल्लाहकार समितिका अध्यक्ष टपेन्द्र प्रसाद तिमिल सिन्हासँग पनि कुराकानी गऱ्यौँ र हामीले काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ जनकराज दाहालसँग सम्पर्क गऱ्यौँ, तर उहाँ सुरक्षाको मिटिङमा रहनुभएको भन्ने जानकारी हामीले पाएको कारणले गर्दा उहाँसँग हामी आगामी कार्यक्रममा पनि छलफल गर्नेछौँ। काठमाडौँ उपत्यकाका तिनै प्रमुख जिल्ला अधिकारीहरू, सिडिओहरू र आज साना व्यवसायहरू बीच छलफल भएको छ। भोलिदेखि व्यवसाय सञ्चालन अझ अगाडि बढ्नेछ, यसको मोडालिटीहरू अझ अगाडि बढ्नेछ र व्यवसाय पनि सञ्चालन
हुँदै जानेछ र कोरोनाको सङ्क्रमणबाट हुन सक्ने जोखिमबाट हुन सक्ने सावधानी अथवा सुरक्षा प्रबन्धलाई पनि सरकारले ख्याल गर्नेछ र स्थानीय निकायहरू नगरपालिकाले पनि ध्यान दिनेछन् भन्ने कुरा अगाडि आएको छ र आर्थिक जीवन चलायमान हुनुपर्छ भनेर यदि साना व्यवसायहरू बाध्यतावश यतिखेर आफ्नो व्यवसाय सञ्चालन गर्ने अवस्था आएको छ। लकडाउनकै अवधिमा पनि व्यवसाय सञ्चालन गर्नु पर्यो, घरबेटीको भाडा तिर्नु पर्यो, ब्याङ्कको ब्याज तिर्नु पर्यो, सरकारलाई कर पनि त बुझाउनै पर्यो भनेर उहाँले जुन कुरा आफ्नो भावनाहरू राख्नुभएको छ, यो भावनासँगै आजको 24 टकमा हामीले व्यवसायहरू अब सडकमा आउन थाले, खुल्न थाले भन्ने र यसलाई व्यवस्थित गर्न सरकारले के गर्दैछ भन्ने विषयमा छलफल गऱ्यौँ। आज सहभागी हुनुभएका अतिथिहरूलाई पनि धन्यवाद। हामी पनि बिदा माग्छौँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।